गुड मर्निङ दर्शकवृन्द, नमस्ते। द मर्निङ सोमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। द मर्निङ सोको विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। टिम भन्ने बित्तिकै आज म एक्लै छु, अर्थात् को होस्ट शेषराज भट्टराई विशेष कामले उपस्थित हुन सक्नु भएन र भोलि फेरि हामीसँग जोडिनु हुने नै छ भन्दै आउनुहोस् सुरुवात गरौँ विभिन्न विषयवस्तुसहित, अर्थात् म निमा काफ्ले सहित द मर्निङ सोको यो बिहानीको बसाइमा। र बिहानीको बसाइको कुरा गर्दाखेरि हामी मितिबाटै सुरुवात गरौँ। मितिको कुरा गर्दाखेरि 2079 साल फागुन 4 गतेको दिन रहेको छ र सन् 2023 फेब्रुअरी 16 को यो बिहानीमा हामी छौँ। र यो मितिको प्रसङ्गसँगै दर्शकवृन्द हामी द मर्निङ सोमा विभिन्न विषयवस्तुमा आज छलफल गर्छौँ, चर्चा परिचर्चा गर्छौँ। यसै गरेर राजनीतिक परिवेशलाई छुटाउनै मिल्दैन, के कस्तो छ, राष्ट्रपति निर्वाचन संहार जस्तै छ र यसरी हेर्दाखेरि पोलिटिकल पार्टीमा अन्डरस्ट्यान्डिङ यी लगायतका विषयमा कतिपय अवस्थामा मिलिरहेको छैन र यो नमिल्नुको कारणहरू के छन् भन्ने विषयमा पनि आज हामी कुराकानी गर्छौँ। त्यसका लागि हामीले गेस्ट पनि निम्ति आएका छौँ र गेस्टसँगै विभिन्न यी विषयमा चर्चा परिचर्चा गर्छौँ। तर गेस्टसँग कुराकानी गर्नुभन्दा अगाडि हामी सुरुवात गर्नुपर्ने हुन्छ यो बिहानीको बसाइमा विभिन्न विषयवस्तुसँगै। र विषयवस्तुको कुरा गर्दाखेरि दुःखद प्रसङ्ग छ यो बिहानीको बसाइमा। हामीले सुरुवात नै सकारात्मक भाइब्सबाट सुरुवात गर्ने भन्दै पनि जनजीवनमा पर्ने त्यस्ता खालका दुःखद आपतकालीन स्थितिले कहिलेकाहीँ निकै मर्माहत बनाउने गर्दछ र यसै अन्तर्गत हामीसँग न्युज प्राप्त भएको छ। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारी ग्यास सिलिन्डर विस्फोटबाट घाइते हुनुभएको छ र गुल्मीबाट प्रतिनिधि सभा निर्वाचित सांसद भण्डारी चाहिँ गैराती काठमाडौँको बुद्धनगर स्थित आफ्नै निवासमा खाना पकाउने ग्यास सिलिन्डर विस्फोट हुँदा घाइते हुनुभएको हो दर्शकवृन्द। र घटनामा भण्डारीकी आमा पनि घाइते हुनुभएको छ र दुवैजनालाई उपचारका लागि कीर्तिपुर स्थित बर्न अस्पतालमा भर्ना गरिएको छ र सांसद भण्डारीको शरीरको 25% भाग जलेको बताइएको छ, तर आमाको भने शरीरको 70% भाग जलेको अस्पतालले जनाएको छ। दुर्घटना लगत्तै दुवैजनालाई अस्पताल पुर्याएर आइसियुमा भर्ना गरिएको थियो। खाना खाएर सुतिसकेपछि राति 10:30 बजेतिर सिलिन्डर विस्फोट भएको बताइएको छ र ग्यास लिक भएर चाहिँ यो विस्फोट भएको हुन सक्ने प्रहरीले जानकारी गराएको छ। यद्यपि के कति कारणले गर्दाखेरि ग्यास सिलिन्डर विस्फोट भयो भन्ने खालको कुराहरू आइ त सकेको छैन, तर अभियसली ग्यास लिक भएकै कारणले भन्ने खालको प्रहरीले जनाएको छ। र यो सिलिन्डर विस्फोटमा नेता चन्द्र भण्डारी र उहाँको आमा घाइते हुनुभएको छ। हाम्रो तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना, चाँडै छिटो निको हुनुहोस् भनेर हामी भन्न चाहन्छौँ दर्शकवृन्द। र यो न्युजपछि अब भने अलिकति पोलिटिकल विषयवस्तुतर्फ नै लागौँ। पोलिटिकल विषयवस्तुको कुरा गर्दाखेरि विभिन्न आरोपमा आरोपितहरू पनि सांसद बन्ने भन्ने खालका कुराहरू बेला बखत उठिरहेका हुन्छन्, जुन चाहिँ देशको एउटा गरिमामय संस्थासँग अर्थात् संसदसम्म जोडिएर बसेका व्यक्तिहरू नै विभिन्न मुद्दामा झमेलामा यसै गरेर चाहिँ विभिन्न आरोप प्रत्यारोपमा जोडिएका व्यक्तिहरू त्यो ठाउँमा जाँदाखेरि कस्तो खालको देश निर्माण हुन्छ भन्ने खालका कुराहरू विभिन्न समयमा उठ्ने गर्दछ। यसरी हत्या, बलात्कार, लागु औषध, चोरी, डकैती जस्ता फौजदारी अपराधमा मुद्दा चलेमा सांसदलाई निलम्बन गर्नुपर्ने पक्षमा प्रतिनिधि सभा मस्यौदा नियमावली समितिमा सहमति जुटेको छ। फौजदारी अभियोगमा अदालतको आदेश अनुसार पूर्वपक्षमा पठाइए सांसदलाई निलम्बन गर्ने पक्षमा समितिको बुधबारको बैठकमा सहमति यो जुटेको हो। अघिल्लो प्रतिनिधि सभाको नियमावलीमा निलम्बनको प्रावधान नरहेको कारण गम्भीर प्रकृतिको फौजदारीको अभियोग लागेका सांसदहरू समेत निलम्बनमा परेका थिएनन्, जुन हामीले देखिरहेका थियौँ। यसअघि बैठकमा चाहिँ थुनामा पठाउँदा निलम्बन गर्नुपर्ने पक्षमा काङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी र नेमकिपा देखिएका थिए। निलम्बन गर्न नहुने पक्षमा भने एमाले, जसपा, लोसपा, नागरिक उन्मुक्ति जनमोर्चा र स्वतन्त्र सांसद पनि रहेका थिए। तर हिजोको बैठकमा भने
अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका सांसदलाई निलम्बन गर्नुपर्ने पक्षमा सहमति जुटेको हो र हत्या, बलात्कार जस्ता अपराध भ्रष्टाचार भन्दा पनि जटिल भएकाले फौजदारी मुद्दामा मुछिएका सांसद हिरासतमा रहेदेखि नै स्वतः निलम्बन हुने व्यवस्था हुनुपर्नेमा कानुनविदहरूको राय छ र यसरी फौजदारी अपराधमा मुद्दा चलेको अवस्थामा सांसद पद निलम्बनमा पर्ने भएको छ र यसअघि भने प्रतिनिधि सभा नियमावलीमा यस्तो व्यवस्था थिएन, जसले गर्दा गम्भीर प्रकृतिका फौजदारी मुद्दामा पूर्वपक्षका लागि थुनामा पुगेको अवस्थामा पनि सांसद पद निलम्बनमा पर्दैनथ्यो। संसदीय गतिविधिमा मात्रै सहभागी हुन नपाउने प्रावधान थियो, तर बुधबार प्रतिनिधि सभामा नियमावली मस्यौदा समितिमा दलहरूबीच हत्या, बलात्कार, लागू औषध, चोरी, डकैती जस्ता फौजदारी अपराधमा मुद्दा चलेमा सांसदलाई निलम्बन गर्नुपर्ने पक्षमा सहमति जुटेको हो र यसैसँगै अब अदालतको आदेश अनुसार फौजदारी अभियोगमा पूर्वपक्षका लागि कुनै सांसद थुनामा गए सांसद पद स्वतः निलम्बनमा पर्ने भएको छ र यसरी दलहरूबीच यसबारे सहमति भने सहजै यो बनेको होइन। धारणागत रूपमा दलहरू विभाजित थिए, अघि मैले नामहरू पनि लिइसकेँ र पछिल्लो समयमा भने यस विषयमा एकजुट भएका छन् दलहरू पनि र यसरी चाहिँ एमाले सांसद यता लक्ष्मी महतो कोइरी फौजदारी प्रकृतिमा पर्ने कर्तव्य ज्यान मुद्दामा प्रहरीको फरार सूचीमा छन्। यसै गरेर विभिन्न व्यक्तिहरूको यहाँ कुरा गर्ने हो भने उनलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश पनि दिएको छ, तर अब विभिन्न यसै गरेर नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरी लगायतका कुराहरू यहाँ आउँछन्। यसरी अरुण चौधरी पनि ट्र्याक्टरमा आगजनी गरेको मुद्दामा थुनामै छन्। अब त्यही भएर चाहिँ नागरिक उन्मुक्ति पनि सुरुमा विरोधमा उभिएको थियो, तर अहिले पछिल्लो समय भने सत्ता नेतृत्व दल नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, नेपाल मजदुर किसान पार्टी अदालतबाट पूर्वपक्षका लागि थुनामा पठाएको अवस्थामा सांसद पद निलम्बन हुनुपर्ने पक्षमा थिए भने विभिन्न पार्टीहरू विपक्षमा अर्थात् विरोधमा थिए, तर अहिले चाहिँ साझा सहमतिका कुराहरू आएका छन् र यस विषयमा एकजुट भएको प्रसङ्गलाई हामीले द मर्निङ सोमा समावेश गर्यौं दर्शकवृन्द। र यो सँगै अब अलिकति फर्केर जाउँ माघ 1 गतेको प्रसङ्ग निकै दुःखदायी प्रसङ्ग थियो, किनभने यतिहरूको पोखरामा दुर्घटना भएको जहाजको प्रसङ्गको विषयमा हामी कुरा गरिरहेका छौँ र माघ 1 गते पोखरामा जुन भएको यतिहरूको जहाज दुर्घटनाको ठिक अघि पाइलटको कमान्ड परिवर्तन भएको चाहिँ पाइएको छ। दर्शकवृन्द, दुर्घटना जाँच आयोगले बुधबार सार्वजनिक गरेको प्रारम्भिक प्रतिवेदनमा दुर्घटनाको 14 सेकेन्ड अघि मात्र पाइलट अन्जु खतिवडाबाट कमान्ड प्रशिक्षक पाइलट कमल केसीले लिएका थिए। जहाज 10:57:32 सेती खोजमा खसेको थियो र त्यसको 14 सेकेन्ड अगाडि को पाइलटको सिटमा रहेका प्रशिक्षक पाइलट केसीले जहाजको कन्ट्रोल लिएको प्रतिवेदनमा देखिएको छ र त्यसबेला जहाजमा खतरा जनाउने संकेत देखिसकिएको दुर्घटना जाँच आयोगको प्रारम्भिक प्रतिवेदनमा पनि उल्लेख छ। अवतरणका दौरान पाइलट सिटमा बसेकी अन्जुले को पाइलटको सिटमा बसेका प्रशिक्षक पाइलट केसीसँग निरन्तर सुझाव पनि मागेकी थिइन्। उनले जहाजलाई निरन्तर सुझाव मागेको थिइन् र उनले जहाजलाई निरन्तर देब्रे मोड्ने कि नमोड्ने भनेर सोधेको पनि पाइएको छ र उनले जहाजलाई निरन्तर देब्रे मोड्ने नमोड्ने विषयमा चाहिँ केसीले मोड्न अनुमति दिएका थिए र खतिवडाले जहाज अझै तल लैजाने वा नलैजाने भनी सोध्दा त्यसो नगरी इन्जिनको पावर बढाउन भनेका थिए, तर इन्जिनमा पावर नआएको पत्तो पाएसँगै अन्तिम क्षणमा उनले जहाजको कमान्ड प्रशिक्षक पाइलट केसीको हातमा सुम्पिएको प्रारम्भिक प्रतिवेदनमा उल्लेख छ र यसरी फ्लाइट डेटा रेकर्डर र ककपिट भोइस रेकर्डरको डेटाको विश्लेषण गर्न आयोगको नेतृत्वमा सिङ्गापुर, फ्रान्स, क्यानाडा र आइएसका प्रतिनिधि समेत बसेर प्राविधिक तथा मानवीय पक्षको विश्लेषण गरिएको आयोगले जनाएको छ र यसरी यतिएर जहाजको दुर्घटनामा चाहिँ अब भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको पश्चिमतर्फको रनवे 12मा जहाज अवतरणको अनुमति दिनुअघि भिजुअल अप्रोचबारे विस्तृत अध्ययन गर्न दुर्घटना जाँच आयोगले सरकारलाई सिफारिस पनि गरेको छ। आयोगको सिफारिससँगै तत्काललाई पश्चिमतर्फको रनवे 12बाट
जहाज अवतरण गर्न नपाइने भएको छ र 1 माघमा चाहिँ यति एयरलाइन्सको ATR 72 जहाज रनवे 12 बाट अवतरण गर्ने क्रममा पोखरामा सेतीको खोजमा खस्दा चालक दलका सदस्यसहित 72 जनाको ज्यान गएको थियो र यसरी दुर्घटना लगत्तै सत्यतथ्य छानबिन गर्न गठित पूर्व सचिव नगेन्द्र प्रसाद घिमिरे नेतृत्वको 5 सदस्यीय जाँच आयोगले बुधबार चाहिँ प्रारम्भिक प्रतिवेदन सार्वजनिक पनि गरिसकेको छ। यसरी 24 फेब्रुअरीदेखि चाहिँ पोखरामा इन्स्ट्रुमेन्टल फ्लाइट रुल उडान हुने पनि बताइएको छ र पूर्वतर्फको रनवे 30 बाट IFR उडान भए पनि पश्चिमतर्फको रनवे 12 बाट VFR नै उडान हुने हुनाले विस्तृत अध्ययन गर्नुपर्ने सदस्य सचिवहरूको भनाइ पनि रहेको छ र यसरी नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले रनवे 12 बाट VFR उडान अनुमति दिनुअघि जहाज कति उचाइमा स्थिर हुन्छ, कसरी सुरक्षित अवतरण गर्न सकिन्छ भनेर विस्तृत अध्ययन गर्नुपर्ने छ भनेर चाहिँ भनिएको छ र यसरी पाइलटको आँखाले चाहिँ आकाश हेरेर जहाज उडान अवतरण गर्ने विधिलाई VFR भनिन्छ दर्शकवृन्द र त्यस्तै पाइलटले आधुनिक उपकरणको माध्यमबाट मोनिटरमा आएका सङ्केतलाई हेरेर उडान अवतरण गर्ने विधिलाई भने IFR भनेर भनिन्छ। यसरी यो मोहडा कतापट्टिबाट गर्ने भन्ने खालको प्रसङ्गलाई हामीले यहाँ जोड्यौँ र यो अनुमति पनि मागिएको छ अर्थात् सिफारिस पनि गरिएको प्रसङ्ग हामीले यहाँ जोड्यौँ र यति एयर जहाजको दुर्घटनाको यो प्रसङ्गपछि भने अलिकति फर्केर जाउँ अर्थात् हामी जनकपुर रेलवेको कुराहरू गर्दाखेरि विभिन्न समयमा घाटामा गइरहेको रेलवेको प्रसङ्गहरू नै आउँछ जुन चाहिँ निकै घाटामा गइरहेको छ भन्ने खालका न्युजहरू बेला बेलामा आइरहेका हुन्छन् र यसरी हेर्ने हो भने असोज 2077 मा भारतबाट 1 अर्बमा किनेका 2 वटा रेल 19 महिनासम्म थन्क्याउँदा झन्डै 3 करोड नोक्सान बिहोरेको नेपाल रेलवे कम्पनीले 20 चैत 2078 अर्थात् 3 अप्रिल 2022 देखि सञ्चालनमा ल्याएपछिका 10 महिनामा 10 करोड घाटा खाइसकेको छ र यसमा चिया खाजा फर्निचर कम्प्युटर लगायतको प्रशासनिक खर्च भने जोडिएको छैन र दैनिक 2 पटक जयनगर जनकपुर कुर्था ओहोरदोहोर गर्ने रेल यात्रुले भरिभराउ हुने गरे पनि रेलवे कम्पनीको तथ्याङ्कले भने अप्रिलदेखि डिसेम्बरसम्मका 9 महिनामा 9 करोड 50 लाख 77 हजार घाटा भएको देखाएको छ र मासिक 1 करोड 59 लाख 53 हजारका दरले 9 महिनामा 14 करोड 35 लाख 77 हजार खर्च गरेको कम्पनीको कमाई भने यो अवधिमा 5 करोड 85 लाख मात्रै भएको छ र यात्रुको भाडाबाट मासिक 65 लाखका दरले आम्दानी हुने गरेको कम्पनीको तथ्याङ्क रहेको छ। तर यसरी हेर्दाखेरि चाहिँ यो 1 अर्बमा किनेर ल्याएको जुन रेल छ त्यो विभिन्न कुराहरूलाई समावेश गर्दै अर्थात् कटौती गर्दाखेरि पनि घाटामा गइरहेको प्रसङ्ग छ र यता केन्द्रले चाहिँ बजेट नदिँदाखेरि बिमा नगरिकनै चाहिँ 2 वटा रेल चलिरहेका प्रसङ्गहरू पनि छन्। त्यसै गरेर चाहिँ रेल सञ्चालनको पर्खाइमा कुर्थाभङ्गा बेजलापुर ट्र्याक भनेर पनि भनिएको छ। त्यसै गरेर 1.5 करोड खर्चेर तालिम दिएका कर्मचारी हटाइएको तथा नयाँ कर्मचारीलाई फेरि तालिम दिँदा 45 लाख रुपियाँ खर्च लाग्ने भनेर प्राविधिकदेखि लिएर विभिन्न कारणले गर्दाखेरि रेलवे घाटामा गइरहेको छ र यसमा सरकारवाला निकायहरूले चाहिँ ध्यान दिनुपर्ने घाटामा जान नदिनका लागि गर्नुपर्ने प्रयासका विषयमा बेला बेलामा न्युजहरू पनि उठिरहेका छन् जुन हामीले आज मर्निङ सोमा समावेश गर्यौं दर्शकवृन्द। र अब भने अलिकति कुरा गरौँ स्पोर्ट्सको र स्पोर्ट्सको कुरा गर्दाखेरि ओपनर जर्ज मुन्सेको शानदार शतकमा चाहिँ आइसिसी विश्वकप क्रिकेट लिग 2 को त्रिकोणात्मक 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा स्कटल्यान्डले नामिबियालाई पराजित गरेको छ र टियु क्रिकेट मैदानमा हिजो स्कटल्यान्डले नामिबियालाई 10 विकेटले पराजित गरेको हो र यसरी सिरिजमा नामिबियाको यो लगातार दोस्रो चाहिँ हार हो र यसरी गत मंगलबार नामिबिया नेपालसँग पराजित भएको थियो र नामिबियाले दिएको 154 रनको लक्ष्य स्कटल्यान्डले 22.1 ओभरमा बिना विकेटको क्षतिमा पूरा गर्यो र स्कटल्यान्डको जितमा मुन्सेले अभिजित 103 रनको शतकीय इनिङ पनि खेले र यस्तै केली
कोटजरले अभिजित 46 रन बनाए र नामिबियाका लागि कुनै खेलाडीले विकेट लिन सकेनन् र त्यसअघि पहिले ब्याटिङ गरेको नामिबियाले 39.2 ओभरमा अल आउट भएर 153 रन बनाएको थियो र नामिबियाका लागि हेनरी लोरेन्स 54 रनमा आउट हुँदा बोर्नार्ड स्कोटजले 30 रन बनाए र यो जितसँगै स्कटल्यान्डले 7 चोली सहभागी विश्वकप लिग 2 को उपाधि जितेको छ र स्कटल्यान्डले 33 खेलमा 48 अङ्क जोडेर शीर्ष स्थान हासिल गरेको छ र अन्य टोलीले बाँकी सबै खेल जिते पनि स्कटल्यान्डभन्दा अगाडि पुग्ने छैन र नामिबिया भने 32 खेलमा 37 अङ्कका साथ अङ्क तालिकाको तेस्रो स्थानमा रहेको छ र स्कटल्यान्डले आगामी जुनमा चाहिँ जिम्बाब्वेमा हुने आइसिसी एकदिवसीय विश्वकपको छनौटमा स्थान बनाइसकेको छ र यसरी त्रिकोणात्मक सिरिज फागुन 9 गतेसम्म सञ्चालन हुनेछ र विभिन्न नेपाली टिमहरूलाई समावेश गरेर चाहिँ गेमहरू अगाडि बढिरहेका प्रसङ्गहरूलाई हामीले यो स्पोर्ट्समा पनि कभर गर्नुपर्ने हुन्छ र यसरी भने अब द मर्निङ सोको यो विभिन्न विषयवस्तुसँगै अलिकति हामीले सुरुवाती भूमिकामा पोलिटिकल अपडेटका कुराहरू गऱ्यौँ अर्थात् राष्ट्रपति निर्वाचनको प्रसङ्ग त्यसै गरेर हिजो संसदमा उठेका धेरै कुराहरूको प्रसङ्गमा पनि सांसदहरूले धेरै कुराहरू बोल्नु भएको थियो र यी लगायतका विषयमा के रहेका छन् सबै कुरामा जानकारी लिनका लागि संवाद गर्नका लागि हामीसँग गेस्ट हुनुहुन्छ नेकपा एमालेका नेता कर्णबहादुर थापा गेस्टको रूपमा हामीसँग हुनुहुन्छ उहाँसँग धेरै हामी कुराकानी गर्नेछौँ र उहाँलाई निम्त्याउनुभन्दा अगाडि लिनुपर्ने हुन्छ यो एउटा छोटो ब्रेक। Guest of the show is brought to you by Ved International Consultancy. ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द द मर्निङ सोमा छौँ हामी र यो सँगै गेस्ट अफ द सोमा प्रवेश गरिसकेका छौँ। गेस्ट अफ द सोको कुरा गर्दाखेरि मैले ब्रेकमा जानुभन्दा अगाडि पनि अलिकति भूमिकामा कुरा गरेको थिएँ र यसै गरेर आज हामीसँग राजनीतिक परिदृश्यलाई कसरी हेरिएको छ एमालेको आँखाबाट त्यसै गरेर के हुन्छ भावी अवस्था त्यसै गरेर हिजो संसदमा सांसदहरूले उठाएका धेरै प्रश्नहरूका कुराहरू पनि छन्। यी लगायतका कुरामा विशेष गरेर प्रश्न उठाएका कुराहरू राष्ट्रपतिका सवालमा थिए जहाँ चाहिँ विभिन्न सांसदहरूले आवाज उठाउनु भएको थियो। यी विविध विषयमा हामी चर्चा परिचर्चा गर्नका लागि हामीसँग आज गेस्टको रूपमा आउनु भएको छ नेकपा एमालेका स्थायी कमिटी सदस्य त्यसै गरेर नेता कर्णबहादुर थापा। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छ। हजुर, फर्केर जाउँ हिजो प्रतिनिधि सभाको बैठकतर्फ र त्यहाँ फर्केर जाँदाखेरि धेरै सांसदहरूले राष्ट्रपति निर्वाचनको विषयमा कुरा गर्नुभएको थियो र कुरा गर्दै गर्दाखेरि धेरैले चाहिँ एमालेको प्रसङ्गलाई जोडेर यो एमालेको चाहिँ चलखेलका कुराहरूसम्म राष्ट्रपति हुने भन्ने खालका प्रसङ्गहरूमा कुरा उठेका थिए। के भन्नुहुन्छ त्यसमा? राष्ट्रपतिको निर्वाचनका सन्दर्भमा नेकपा एमालेले कुनै चलखेल, दाउपेच, षड्यन्त्र या कुनै आसक्ति केही पनि देखाएको छैन। एकलौटी हडप्न खोजेको सम्मका शब्दहरू होइन, एकलौटी हडप्ने भन्ने कुरै भएन। नेपाली राजनीतिको परिदृश्य जे छ अहिले, नेपाली राजनीतिको शक्ति सन्तुलनको अवस्था जे छ त्यसलाई स्वीकार गरेर अहिलेको यो आवश्यकतालाई महसुस गरेर नेपाली राजनीतिको अहिलेको वर्तमान स्थितिलाई विश्लेषण गरेर यो अहिलेको सत्ता साझेदारी आवश्यक छ भन्ने निष्कर्ष निकालेर नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलहरूले पुसको 10 गते सहमति गरेका छन्। त्यो सहमतिका सबै विषयहरू त्यो शक्ति सन्तुलनका आधारमा गरिएको जिम्मेवारी बाँडफाँड राज्यका विभिन्न अङ्ग र निकायमा प्रधानमन्त्री, सभामुख, प्रदेशका मुख्यमन्त्री, मन्त्री, उपसभामुख लगायतका सबै चिजहरू कार्यान्वयन भएर अगाडि बढिसक्यो र अब एउटै निर्वाचन बाँकी छ, त्यो राष्ट्रपति र उपराष्ट्रपतिको। त जे सहमति हिजो गरिएको छ, नेकपा एमालेको निष्कर्ष अहिले पनि के छ भने सहमति गर्दा र अहिलेको परिस्थितिमा त्यो बेला र अहिलेको राजनीतिक विश्लेषणमा कुनै पनि राजनीतिक दलको जो त्यो सहमतिमा सहमत थिए
त्यो सम्झौतामा सहमत भएका दलहरूको बिचमा औपचारिक रूपमा कुनै पनि त्यस्तो प्रस्ताव त्यो सहमति विपरीतको भएको छैन। त्यसकारणले नेकपा एमाले कुनै अतिरिक्त कुरा गरेको छैन। जे सहमति जुन सन्दर्भ र जुन परिस्थितिमा भयो, जुन अवस्थामा भयो, त्यसलाई कार्यान्वयन गरेर अगाडि जाउँ र त्यसमा सत्ता साझेदार दलहरू सबै सहमत छन् भन्ने विश्वास नेकपा एमालेको छ। तर पूर्व सहमतिको कुरा गर्दाखेरि एमालेलाई चाहिँ माओवादीले धोका नै दिन लागेको हो भन्ने खालका कुराहरू पनि उठिरहेका छन् नि, यसमा चाहिँ के भन्नुहुन्छ? दुई वा दुईभन्दा बढी दल मिलेर जब सत्ता साझेदारी गर्नु परेपछि नीतिमा, सिद्धान्तमा, विचारमा, विश्लेषणमा, लक्ष्य र उद्देश्यका सन्दर्भहरूमा अलग अलग प्रकारका सोचहरू हुन सक्छन्। तर सत्ता साझेदारी चलाउनु छ भने त विश्वासले चलाउनु पर्यो। त विश्वासको न्यूनतम मापदण्ड के हो त? न्यूनतम आधार के हो? कुन परिस्थितिले यो गर्न पर्यो? योभन्दा फरक पनि त हुन सक्थ्यो नि त। अहिलेको सत्ता साझेदारीको प्रारम्भ हुनुभन्दा अगाडि नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, माधव नेपालको पार्टी लगायतका थुप्रै दलहरूको सत्ताको गठबन्धन थियो, दलहरूको गठबन्धन थियो। त्यो दलीय गठबन्धन के थियो भन्दा एमालेका विरुद्धमा लक्षित थियो। मङ्सिर 4 गते सम्पन्न भएको निर्वाचनले परिस्थिति बदल्यो। उहाँहरूको गठबन्धन टुट्यो। जनमत प्रकट भइसकेपछिको जुन शक्ति सन्तुलनको स्थिति आयो, जनअभिमतलाई कदर गरेर नयाँ सत्ता साझेदारी सुरु भयो। गठबन्धन र सत्ता साझेदारीका बिचमा ठुलो अन्तर छ। त त्यसैले यो अहिले त योभन्दा फरक गर्नु थियो भने नेकपा एमाले त कुनै अतिरिक्त गतिविधि गरेको होइन नि। तर अहिलेको सहमतिको प्रसङ्गमा त कता कता आशंका गर्ने कुराहरू छँदैछन्। तर अलिकति अगाडि फर्केर हेर्ने हो भने प्रचण्डले धोका दिन सक्छन् है भनेर चाहिँ तपाईँहरूले नै बोल्नु भएको थियो निकै अगाडि। त्यो पूर्वानुमानको आधार चाहिँ के थियो? विगतका कतिपय सन्दर्भहरूमा नेकपा माओवादी केन्द्रले चलाएको जनयुद्ध, त्यसको नेता पुष्पकमल दाहाल प्रचण्ड, उहाँ एउटा कस्तो बाध्यात्मक परिस्थितिबाट उहाँ अगाडि बढ्नु पर्यो भने उहाँहरूले जे चाहनु भएको थियो, जसरी उहाँले जनयुद्धको उठान गर्नुभएको थियो, नेपालको राजनीतिलाई जहाँ गएर बैठान गर्न चाहनुहुन्थ्यो, त्यो सम्भव थिएन। त्यो अनुपयुक्त थियो। अहिलेको युग सुहाउँदो थिएन। 21औं शताब्दीमा उहाँहरूले जे चाहनुभएको थियो सत्ता कब्जा हतियारका बलबाट, त्यो सम्भव थिएन। त्यो असम्भव भइसकेको विषयलाई छोड्न पर्यो। उहाँहरूले कम्प्रोमाइजमा आउनु पर्यो। त्यसपछि उहाँलाई दुविधा र बडो अप्ठ्यारो के पर्यो भने उहाँहरूले जसलाई जे भनेर हिँडाउनु भयो, लगाउनु भयो, त्याग र तपस्या गर्न तयार भए, मान्छे कुर्बानी गर्न तयार भए, ती मान्छेलाई चाहिँ एउटा कुरा भन्नुपर्ने अनि देश र दुनियाँलाई चाहिँ फरक प्रकारको चिज भन्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति थियो उहाँको। अब त्यो बाध्यताबाट उहाँ हटिसक्नुभयो भन्ने हाम्रो विश्वास हो। किनकि अब उहाँहरूले लक्ष्य उद्देश्य के भन्ने हो राजनीतिक दलले भन्न पाउँछ। तर त्यो लक्ष्य र उद्देश्य प्राप्त गर्ने बाटोको सन्दर्भमा अब शान्तिपूर्ण बाटो नै हो। जनअभिमतबाट नै सबै कुराको निष्कर्ष निस्कन्छ। त्यसलाई हामीले मान्यौँ भनेर उहाँहरूले भनिसक्नुभयो। त्यो भनिसकेपछि अहिले पछिल्लो जो जनअभिमत प्रकट भएको छ त्यसलाई उहाँहरूले मान्नुभएको छ। सैद्धान्तिक रूपमा मान्नुभएको छ, राजनीतिक रूपमा मान्नुभएको छ, शक्ति सन्तुलनको स्थितिका कारणले मान्नुभएको छ। त यो सच्चाइमा उहाँहरू उभिनुपर्छ। अब अविश्वसनीय शक्तिका रूपमा प्रचण्ड या नेकपा माओवादी केन्द्र रहनु हुँदैन। अविश्वसनीय कुरा गर्दाखेरि अब यता सुदूरपश्चिमतर्फ अलिकति फर्केर जाउँ र सुदूरपश्चिममा सरकार टिकाउन एमाले सकेन र यसर्थमा हेर्दाखेरि गठबन्धनलाई लिएर राजनीतिक अस्थिरता अझ निम्तिने हो कि भन्ने खालका आशंकाहरू यहीँबाट सुरुवात भएका छन् नि। ठिक भन्नुभयो। नेकपा एमाले अहिलेको परिस्थिति बमोजिम जे सहमति र सम्झौताहरू भएका छन्, जुन राजनीतिक कोर्स सबैले स्वीकार गर्नुभएको छ, यसलाई अधिकतम ढङ्गले अगाडि बढाउन अहिलेको परिस्थिति बमोजिमको राजनीतिक स्थायित्वको पक्षमा छ नेकपा एमाले। आज एउटा काम गर्ने, भोलि अर्को काम गर्ने पक्षमा एमाले छैन। त्यसमा म सुदूरपश्चिम तपाईँलाई जोड्न चाहन्छु। जे हो त्यो जनताले पनि बुझ्नुपर्छ, राजनीतिक दलले पनि बुझ्नुपर्छ, नेपालको सञ्चार माध्यमले पनि त्यो कुरालाई जस्ताको तस्तै प्रस्तुत गर्नुपर्छ भन्ने मेरो मान्यता छ। जस्तो सुदूरपश्चिमको एमाले टिकाउन सकेन भन्ने प्रकारको कुरा
त्यहाँ कसैको पनि बहुमत छैन। ठुलो पार्टी काङ्ग्रेससँग 19 सिट छ, नेकपा एमालेसँग 10 सिट छ, नेकपा माओवादी केन्द्रसँग 11 सिट छ, उन्मुक्ति पार्टीसँग 7 सिट छ, एउटा स्वतन्त्र र एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको छ। यो परिस्थितिमा काङ्ग्रेस एमाले मिल्ने हो भने छुट्टै ढङ्गको कोर्समा जान्छ र सरकार बन्न सक्छ। माओवादी र काङ्ग्रेस मिल्दाखेरि पनि अर्को कोर्समा जान्छ र त्यो सरकार पनि चल्छ। त्यसबाहेक नेकपा एमाले, नेकपा माओवादी र उन्मुक्ति पार्टी समेतको समर्थनमा त्यस सरकार बनाएको थियो। अब उन्मुक्ति पार्टी चाहिँ सुरुदेखि नै दुविधामा थियो र उसले समर्थन दिने कि नदिने कि के गरौँ कसो गरौँ भन्ने उहाँहरूको माग के भन्दा आफ्नो नेता रेशम चौधरी लगायतका अरू नेताहरूलाई पनि रिहाईको उहाँहरूको माग छ। रिहाईको मागलाई हामीले विधिको शासनलाई मानिरहेका छौँ। त्यसको एउटा विधि छ, प्रक्रिया छ र त्यो कसैको आदेशले, फरमानले, राजनीतिक निर्णयले त्यो चिज सम्भव छैन भन्ने कुरा हामीले सबै जनतालाई पनि यो कुरा बुझाउनु जरुरी छ। स्वयं राजनीतिक दलका नेताहरूले पनि त्यो बुझ्न जरुरी छ र उन्मुक्ति पार्टीका नेता, कार्यकर्ता, समर्थक र शुभेच्छुकले पनि त्यो बुझ्न जरुरी छ। त्यो बुझाइमा एकरूपता छैन। उहाँहरूलाई हाम्रो नेता छोड्नुपर्छ भन्ने छ, बन्दी भइरहेको व्यक्तिलाई चाहिँ छोडिन पाए हुन्थ्यो भन्ने छ, तर राज्यका अङ्ग र निकायहरूले गरेका चिजलाई यत्तिकै त त्यो चिज सम्भव छैन। तर कतिपय अवस्थामा चाहिँ यी यस्ता खालका कुराहरू उठ्छन्, मागहरू उठ्छन् भन्ने थापाउँदै पनि सरकार गठनका लागि जुन खालका सहमति हुन्छन् ती सहमतिहरू आफैमा पनि अपत्यारिला खालका सहमति, असजिला खालका सहमतिहरू जुन हुन्छन् र कालान्तरमा गएर ती टुट्छन् पनि। यसको जग सुरुमै किन मजबुत बनाउन सकिँदैन? तपाईँले राम्रो कुरा गर्नुभयो। वास्तवमा अपत्यारिलो प्रकारको असम्भव किसिमको गैर कानुनी ढङ्गले केही चिज गर्छौँ भनेका चिजहरू त्यस्तो गरिनुहुन्न, होइन? अहिले रेशम चौधरी र रेशम चौधरी समेतका व्यक्तिहरूलाई लागेको मुद्दाका सन्दर्भमा त्यो दुई तहको अदालतले फैसला गरेका छ। जिल्ला अदालत, उच्च अदालत। सर्वोच्च अदालतमा उहाँको अहिले अब चलिरहेको छ पुनरावेदन। त्यसमा विपक्षीलाई झिकाउने, जसलाई बाहिर झजी भनिन्छ, झगडिया झिकाउ, त्यो आदेश भएको छ। त्यो भइसकेपछि झगडिया झिकाउ आदेश पनि आफैमा एउटा एक कदम अगाडि हो। दुई तहको अदालतले गरिसकेको फैसलामा कुनै पुनराविचार गर्नुपर्ने खालको कानुनी अवस्था र आधार भएपछि मात्रै अहिलेका सन्दर्भमा सर्वोच्च अदालतको नियमावलीले झजी हुन्छ, नभएपछि दुई तहको अदालतले गरिसकेकोलाई चाहिँ झगडिया झिकाउ आदेश नहुन पनि सक्छ। त्यसैले उहाँहरूको समर्थक, शुभेच्छुक, नेता, कार्यकर्ताहरूले के बुझ्न जरुरी छ भने उहाँको रिहाईको कानुनी बाटो, कानुनी प्रक्रिया सहज ढङ्गले सकारात्मक दिशामा अगाडि बढाएको छ। गर्न सकिने यही थियो। यो कुरा मैले त व्यक्तिगत रूपमा अब रेशम चौधरी मेरो चाहिँ एकदम प्रिय मान्छे, बडो मैले माया गरेको पार्टीको अहिले नेता हुनुहुन्छ, नेताका हिसाबले सम्मान गर्छु। म त भाइ नै भन्छु, उहाँले मलाई दाइ नै भनेर बडो सम्मानित ढङ्गले लिनुहुन्छ। म कोही पनि मान्छे निरपराध छ भने अब कानुनी प्रक्रियाबाट उसले न्याय पाउनुपर्छ भन्ने पक्षमा छु, व्यक्तिगत रूपमा पनि। र उहाँले व्यक्तिगत रूपमा भनेअनुसार मेरो त्यसमा दोष छैन, म निर्दोष छु, म अलिक परिबन्धमा परेँ भन्ने उहाँको भित्रदेखिको भनाइ छ। यो सबै चिज हुँदाहुँदै पनि मेरो उहाँप्रतिको सहानुभूति हुनु, माया हुनु, सम्मान हुनु, यो फरक कुरा हो। अरू कसैको पनि हुनु त्यो अलग कुरा हो। तर अदालतको विषय बनिसकेपछि त्यो चिज फैसलाका माध्यमबाट अदालतले निष्कर्ष निर्णय सुनाउनुपर्छ। त्यो चिजमा हाम्रो सहयोग छ, मेरो व्यक्तिगत रूपमा पनि सहयोग छ, नेकपा एमाले त्यसमा सकारात्मक छ। अरू चिजबाट यत्तिकै छुट छ, यो त सरकारले नगरेर हो। परिपाटी नै अलिकति फरक प्रसङ्ग, फरक तरिकाबाट उठेका भन्ने कुराहरू पनि आइरहेका छन्। हुन त अब यो फौजदारी मुद्दा लागेकालाई चाहिँ निलम्बन स्वतः गर्नुपर्ने भन्ने खालका सिफारिसहरू पनि सुरु भइसकेका छन्, होइन? यसअघिका कुराहरूमा पनि हत्या, बलात्कार लगायतका विषयमा चाहिँ संलग्न भएका सांसदहरू नै त्यो ठाउँमा पुग्नु हुँदैन या अदालतले सफाई नदिएसम्म चाहिँ त्यो ठाउँमा जानु हुँदैन भन्ने खालको कुराहरू, आवाजहरू उठिराख्दाखेरि यो अलिक अगाडि नै हुनुपर्थ्यो भन्ने बुझाइमा हुनुहुन्छ?
भन्नुहुन्छ तपाईँ? होइन, यो त तपाईँले भन्ने कुरा त हाम्रो मान्यताको कुरा नै होइन, त्यो त कानुनी व्यवस्था नै छ नि प्रष्टै। सरकारले, राज्य व्यवस्थाले संसारैभरि जहीँ पनि जुनै तहमा भइरहेको मुद्दालाई पनि फिर्ता लिन सक्ने, आम माफी दिन सक्ने व्यवस्था दुनियाँमा जहाँ पनि हुन्छ, नेपालमा मात्रै होइन। त त्यसका प्रक्रियामा जानु पर्यो, कुन प्रकृतिको छ, कुन मुद्दा फिर्ता लिन मिल्छ, कुन मिल्दैन, त्यो लिनका निम्ति पनि हामीले प्रक्रिया के तोकेका छौँ। कार्यविधिलाई पनि हामीले पक्राउनुपर्छ, त्यसलाई पनि मान्नुपर्छ र सम्पूर्ण विधि प्रक्रिया पनि पुरा गर्नुपर्छ। यो कुरा भनिदिनुपर्छ, यसमा ढाँट्नु हुँदैन, छल्नु हुँदैन। अब मान्छेलाई अलि अप्ठ्यारोमा परेकाहरूलाई आशा देखायो भनेपछि अलि बढ्ताउ उद्वेलित हुन्छ, त्यो स्वाभाविक हो। तर सबैले साँचो कुरा गर्नुपर्छ। अब पूर्ववर्ती सरकारले के गरिदिएको थियो भने अहिले हाम्रो संविधान र संविधान बमोजिमका त्यसका मातहतमा रहेका ऐन कानुनहरूले थुप्रै मुद्दाहरू छन्। म एउटा कानुन पृष्ठभूमि भएको, एउटा कानुनको विद्यार्थी पनि भएको, राजनीति शास्त्रको पनि विद्यार्थीका हिसाबले त्यहाँ 100-150वटा जति मुद्दाहरू किटानीका साथ यी मुद्दाहरू चाहिँ कुनै पनि ढङ्गले फिर्ता लिन, त्यसमा आम माफी दिन मिल्दैन भनेको छ। पूर्ववर्ती सरकारले के गरिदिएको थियो भने लामो लिस्ट छ, माथि जेसुकै कुरा उल्लेख गरिएको भए पनि सरकारले चाहेको बेलामा जुनसुकै मुद्दा पनि फिर्ता लिन सकिनेछ भनेर अध्यादेश ल्याउन खोज्नु भएको थियो। त्यसो हो भने त विधिको शासनको कुरा नै नगरेको। मैले अघि मान्यता यही कुरा गरेको थिएँ, विधिको शासनभन्दा पर रहेर मान्यतासम्मका कुरा उठेका छन्। मैले यसलाई जोड्न खोजेँ। कानुनी प्रणालीलाई, कानुनी व्यवस्थालाई, प्रावधानलाई सोझै उल्लङ्घन जब गर्ने राज्य व्यवस्थासँग त्यो अधिकार छैन, कुनै राज्यका अङ्ग र निकायहरूसँग छैन, न त्यो कार्यपालिकासँग छ, न त्यो न्यायपालिका स्वयंले, न्यायपालिकामा बसेका जजहरूले कानुन बमोजिमको फैसला गर्ने हो। त्यहाँभित्र उहाँहरूले प्रमाणका आधारमा फैसला गर्ने हो, त्यहाँ मोनोपोली हुँदैन। विधिको शासनको कुरा गर्दाखेरि अलिकति फर्केर जाउँ, पूर्व गृहमन्त्री रवि लामिछानेको प्रसङ्गमा नागरिकताको विवाद आयो, त्यसपछि उहाँ मन्त्रीबाट हट्नुभयो, नागरिकता प्राप्त गर्नुभयो। अहिले दोहोरो राजधानीको प्रसङ्गमा यहाँ कुराहरू उठिरहेका छन्। उपनिर्वाचनमा जाने तयारीमा हुनुहुन्छ, सम्भव छ? अब यसमा मैले देखेको, मैले बुझेको जे तथ्यहरू बाहिर प्रचारमा आएका छन्, सञ्चार माध्यमहरूले लेखेका छन्, हामीले सुनेका छौँ, त्यस आधारमा भन्ने हो भने रवि लामिछानेजीले व्यक्तिगत रूपमा केही गल्ती गर्नुभएको छ। नागरिकताको विषयमा त फैसलै भइसक्यो। उहाँले जुन नागरिकता प्रयोग गरेर सांसद बन्नुभयो, पार्टी खोल्नुभयो, गृहमन्त्री पनि हुनुभएको थियो, प्रधानमन्त्री पनि हुनुभएको थियो, त्यो कुरा त अदालतको फैसला भइसकेपछि हामीले अन्यथा भन्नै परेन, त्यो चाहिँ मिलेको थिएन। उहाँले जुन प्रक्रिया पुरा गरेर सहज ढङ्गले नागरिकता त पाउनु हुने रहेछ नि त, सबैलाई थाहा भयो नि त। अनि किन त्यो प्रक्रियामा समयमै नगएको त? भनेपछि उहाँको त त्यो व्यक्तिगत त्रुटि हो नि त, यो कुनै राजनीतिक विषय हो त? त्यो नीतिसँग, सिद्धान्तसँग या कुनै अहिलेको सत्ता साझेदारीसँग यसको कुनै साइनो लेनादेनी सम्बन्ध कहीँ छ त? छैन नि। विगतमा उहाँले गरेको आफ्नै त्रुटिका कारणले त्यो त उहाँले गर्नुभएकै रहेछ भन्ने त प्रष्ट भइसक्यो। आम नेपाली जनताले रवि लामिछानेजीलाई भगवान मान्ने पनि एउटा जमात छ कि, उहाँहरूले नि के बुझ्नु पर्यो भने उहाँहरूले मानेको भगवानबाट त्रुटि भएको छ नि त, होइन? किनकि एकै दिनमा उहाँले त नागरिकता पाउनुभयो त, नागरिकता नपाइने कुरा त रहन्छ नि त। भनेपछि त्यो कुरा, अब त्यो नागरिकता प्रयोग गरेर उहाँले राहदानी लिनुभएको छ। अदालतमा बहसका क्रममा उहाँको तर्फबाट बहस गर्ने कानुनी व्यवसायहरूले त्यो कुरालाई स्वीकार गरिसक्नु भएको छ। हो, त्यही नागरिकता प्रयोग गरेर उहाँले राहदानी लिनुभयो। त्यही बेलामा उहाँको अमेरिकाको राहदानी पनि छँदै नै थियो, त्याग्नु नभएको बेला, त्यो त पछि उहाँले त्याग्नु भयो। त्याग्ने प्रक्रिया उहाँले ठिकै गर्नुभयो। तर नेपाली नागरिकता मैले त्यागेँ र विदेशी नागरिकता लिएँ भनेर चाहिँ राज्यलाई त्यो गर्नै पर्ने जानकारी कम्पलसरी छ, त्यो उहाँले गराउनु भएको थिएन, होइन? त्यो नगराएको कारणले गर्दाखेरि त्यो नागरिकता उहाँको गोजीमै थियो, राज्यलाई जानकारी थिएन। तर यतिका बीच अब म यहाँनिर भन्दैछु तपाईँलाई ट्याक्कै सही कुरा, अमेरिकी नागरिकता त्याग्नुभयो। त्यागिसकेपछि उहाँले नेपाली नागरिकता त पुरानै प्रयोग गरेर उहाँले नेपालको राजधानी बनाउनु भयो। अब यस सन्दर्भमा तथ्य यी हुन्, जानकारीमा आएका र बाहिर आएका विषय यी हुन्। अब यो चाहिँ भोलि अदालतको विषय बन्यो भने अदालतले त्यसलाई कसरी उहाँले गरेको त्यो कामलाई
अदालतले निर्णय गर्नु पर्यो। ठिकै हो, सामान्य त्रुटि हो, प्राविधिक त्रुटि हो भनिदिन्छ कि, अर्थात् त्यसो होइन यो त नियतवश गरिएको राहदानी लिने बेलामा उहाँले फेक डकुमेन्ट पेश गरेर गर्नुभयो भनेपछि त्यसका लागि त्यहाँ दण्ड सजायको व्यवस्था छ। अब यो चाहिँ अदालतको विषय। पछिल्लो समय अलिकति एमालेका अध्यक्ष केपी शर्मा ओली अलिकति यो विषयमा लचिलो बनिरहेको देखिन्छ उहाँको अभिव्यक्तिहरूबाट पनि। यस अर्थमा हेर्दाखेरि यदि उपनिर्वाचनमा रवि लामिछाने जाने हुने हो भने एमालेले सहयोग गर्छ? त्यो राजनीतिक विषय हो। यो राजनीतिक विषय अब पार्टीले कसरी सोध्छ त्यो बेलामा उपनिर्वाचन होस्, मिति त तोकिसक्यो, त्यसमा अब पार्टीले को मान्छेलाई उम्मेदवार उठाउने या नउठाउने कि रवि लामिछानेजीको पार्टीलाई समर्थन गर्ने कि अरू कुनै पार्टीसँग सहकारी गर्ने कि। हुन त राजनीतिक बहसै भनिराख्नु भएको छ, राजनीतिक पनि बहस आफैमा होला, तर अब यो रविलाई अप्ठ्यारोमा एक्लै छोड्दैनौँ भन्ने जुन खालका अभिव्यक्तिहरू चाहिँ समर्थकको यो सेन्टिमेन्ट क्यास गर्नका लागि मात्रै हो कि यो कालान्तरमा गएर पार्टी एकताको सम्भावना पनि देख्नुहुन्छ? अब त्यो चाहिँ कता जान्छ मलाई थाहा छैन। हाम्रो पार्टीको अध्यक्षको जुन प्रसङ्ग तपाईँले निकाल्नुभयो, केपी शर्मा ओली कस्तो खालको उहाँको स्वभाव छ भने अप्ठ्यारामा परेको मान्छेहरूलाई सहयोग गर्ने, सहानुभूति राख्ने, लड्न पर्नेसँग मात्रै लड्ने, सहयोग गर्नुपर्ने खालकाहरूसँग नलड्ने उहाँको त्यो स्वभाव छ। अब नेपाली राजनीतिमा यो आम सञ्चार माध्यमहरूमा म यसो सुन्छु कहिले केपी ओली भनेको त एकदम चाहिँ तानाशाही स्वभावको भन्नाले एकदम असहिष्णु प्रकारको भन्ने प्रचारहरू छ, तर त्यसमा यथार्थता छैन कि। रवि लामिछानेजी प्रति पनि उहाँको एक प्रकारको सहानुभूति मैले देखेको छु, माया उहाँले गरिरहनु भएको छ। त एउटा फुर्तिलो युवा अब छोटो अवधिमा यत्रो जनताको समर्थन प्राप्त गर्यो भनेपछि त्यो व्यक्तिलाई पनि किल गर्नु हुँदैन कि, जनताको मतलाई एउटा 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 व्यक्तित्व बनाएको छ। ती मान्छे सच्चिनुपर्छ, जिम्मेवार बन्नुपर्छ र युवा लगायत अरू तमाम मान्छेको जुन जनसमर्थन प्राप्त गरेको छ त्यस्तो व्यक्तिलाई समाप्त पारिदिनु हुँदैन भन्ने त्यो सहानुभूति उहाँले देखाइरहनु भएको छ। उहाँले गरेको सहानुभूति र मायालाई रवि लामिछानेजीले केपी ओलीको कमजोरीका रूपमा लिनु हुँदैन। अलिकति फर्केर जाँदाखेरि मङ्सिर 4 को संग्रह प्रदेशको निर्वाचनबाट आएको मतको परिणाम हेर्दाखेरि राम्रो मत ल्याएर आएको नेकपा एमालेको प्रसङ्ग हामी अलिकति जोड्छौँ र यहाँ एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रसङ्गलाई अलिकति अब यसमा लिङ्क गर्दाखेरि राजनीति संयन्त्रको नेता उहाँ हुनुहुन्छ र प्रधानमन्त्री पुष्पकमल दाहालको घेराबन्दीको कुरा गर्दाखेरि चाहिँ उहाँभित्र छिरिराख्नु भएको छ कि भन्ने खालका भानहरू अलिक हुँदैन? अब हामी पार्टीको मान्यताका हिसाबले भन्नुहुन्छ भने अब यस्तो चर्चा सञ्चार माध्यमले चलाएको मैले सुनेको छु। पहिले पनि अब सरकार सञ्चालन गर्ने भनेको प्रधानमन्त्रीले हो औपचारिक रूपमा। अब संयन्त्र बनाएर सरकारका कामहरूमा बाधा व्यवधान सिर्जना गर्ने या दबाब पार्नु हुँदैन भन्ने नेकपा एमालेको प्रष्ट मान्यता छ। त्यसमा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली नै यसबारेमा वैधानिक अङ्ग र निकायलाई नै हामीले स्वतन्त्रतापूर्वक कानुनका सीमा र मान्यता जे छन् त्यसभित्र रहेर गर्नुपर्छ भन्ने कुराको राम्रो वकालत गर्ने मान्छे उहाँ हो। अहिले हामीलाई त्यो मान्यतामा हामी स्पष्ट छौँ, पार्टीको अध्यक्ष पनि स्पष्ट हुनुहुन्छ, हामी पनि स्पष्ट छौँ। अब अहिले यो विशेष परिस्थितिमा सरकारलाई अलिकति सहज तुल्याउन, सहजीकरण गर्न, अब दलहरूका बिचमा अलिकति समझदारी बढाउन, सरकारलाई सफल र प्रभावकारी बनाउनका निम्ति सहयोगी हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली र सत्ता साझेदार दलहरूका सबै नेताहरू त्यसमा सहमत हुनुभएको। त्यसकारणले गर्दाखेरि यसमा हामी दबाबको या प्रधानमन्त्रीलाई दबाबमा राखेर उहाँलाई स्वतन्त्रतापूर्वक काम नगर्न दिने खालको हामी त्यस्तो मुडमा पनि छैनौँ, त्यस्तो परिस्थिति पनि छैन। हाम्रो अध्यक्षको पनि त्यो मनसाय पनि छैन र उहाँको त्यो मुड पनि मैले देखाएको छैन। राजनीतिमा चतुर खेलाडी पनि भनिने अलङ्कारहरू हुन्छन् र त्यो भन्दै गर्दाखेरि कतिपय अवस्थामा प्रचण्डलाई त्यो दिइने गरिन्छ, कतिपय अवस्थामा होइन। व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ यो कुरालाई?
अब मान्छेले विभिन्न शब्दावलीहरू प्रयोग गरिदिन्छन् मान्छेका बारेमा, राम्ररी सही कुरा नबुझेर, यथार्थ कुरा नबुझेर। विगतदेखि वर्तमान धेरै लामो कालखण्ड हुन्छ कसैको व्यक्तित्व विकासको। हाम्रोमा नेपालको सञ्चार माध्यम पनि र नेपाली राजनीतिका बारेमा टिप्पणी गर्नेहरू, टिप्पणीकारहरू पनि कतिपय त विश्लेषक भनेर प्रचार गरिन्छ। ती विश्लेषकहरूले एउटा छोर पनि कुरा बुझे हुँदैन, तर ठुल्ठुला विश्लेषक भएर जे पनि भनिदिने खालको एउटा एकदमै गलत प्रवृत्ति चिन्तन हाम्रो समाजमा छ, नेपालको राजनीतिमा छ, नेपालको बौद्धिक वर्गमा पनि छ। म के भन्छु भने राम्ररी मान्छेको बुझ्नु पर्दछ। मैले कसैको विरोध गर्नका निम्ति मात्रै केही कुरा भनिदिन मलाई केही ठुलो कुरा भएन, तर त्यसले समाजलाई के प्रभाव पार्छ? मैले बोलेको र मैले अभिव्यक्त गरेको अभिव्यक्तिले धेरै मान्छेले सुन्नुहुन्छ, त्यसको नकारात्मक सकारात्मक के पर्छ? म कति जिम्मेवार भएर बोलेको छु भन्ने कुरा चाहिँ हेर्नुपर्छ भन्ने मेरो मान्यता छ। यो भनेर म के भन्छु भन्दाखेरि केपी शर्मा ओली या प्रचण्ड कसैलाई पनि या चतुर या अब खुरापाती या अब त्यस्तै केही हुन्छ नि विभिन्न, यस्तो शब्दावली होइन। मैले अलिकति लिङ्क चाहिँ राष्ट्रपति निर्वाचनमै गर्न खोजेको थोरै यसमा जोडिहाल्नु। नेपाली राजनीतिको स्पष्ट वक्ता हो केपी शर्मा ओली। उहाँ आफ्नो कुरा लुकाउनुहुन्न, उहाँको शैली आफ्नै छ, उहाँ कसैलाई उद्धरण गर्नुहुन्न। कुनै शास्त्र सिद्धान्तका थुप्रै पुस्तकहरूको उद्धरण दिने चलन छ, कुनै ठुल्ठुला नेताहरूको उद्धरण दिने चलन छ, उहाँ त्यो गर्नुहुन्न। उहाँ आफ्नो कुरा नेपाली शैलीमा साधारण मान्छेले बुझ्ने गरिकन उहाँ बोल्नुहुन्छ। स्पष्ट कुरा कतिलाई के हुन्छ भने सबैलाई त मन पर्दैन नि त। संसारमा मैले अहिलेसम्म के देखाएको छैन भने चाहे दार्शनिक हुन्, चाहे विद्वान हुन्, चाहे तपाईँ वैज्ञानिक भने त सबैले मान्नुपर्ने होइन, त्यसमा कुनै दुविधा नहुनुपर्ने हो नि, ती पनि विवादित छन् हैन। र पूर्व अनि अब कलाकारहरू, कविहरू, लेखकहरू होइन त, ती पनि विवादित छन्। भन्नुको मतलब सबैलाई मनपर्ने मान्छे, सबैलाई सर्वस्वीकार्य मान्छे यो लोकमा पृथ्वीमा अहिलेसम्म जन्मिया पनि छैन, भोलि पनि जन्मदैन। त्यसैले आफ्ना कुरा प्रष्ट राख्ने हो, त्यसका आधारमा जनतालाई सङ्गठित गर्ने हो, जनसमर्थन प्राप्त गर्ने हो र आफ्नो योजना अगाडि बढाउने। पूर्व सहमति अनुसार मैले यहाँ अलिकति लिङ्क गरेँ, मैले पूर्व सहमति अनुसार केपी शर्मा ओलीलाई दोष दिने ठाउँ छैन। पूर्व सहमति अनुसार चाहिँ अब त्यसो हो भने राष्ट्रपति निर्वाचन भने अनुसार गएन भने चाहिँ के हुन्छ सत्ता समीकरणको कुरा या गठबन्धनसँगै जोडेर हेर्दा? पहिलो कुरा त अब अनुमानित कुरामा हामी यस्तो हुन्छ भनेर भन्दैन म। पार्टीले हाम्रो स्पष्ट मान्यता छ कि यो जो सहमति भएको छ यो कार्यान्वयन हुन्छ। यसमा औपचारिक रूपमा कहीँ पनि भित्र बाहिर सञ्चार माध्यममा र विभिन्न राजनीतिक पार्टीका नेताहरूले टिका टिप्पणी गरे जस्तो, प्रचार गरे जस्तो त्यो सहमति कार्यान्वयन हुँदैन, अर्को गरौँ बाहिरिएका प्रसङ्गमा अब हेर्नु हो भने जनमत पार्टी भनौँ, सीके रावतको, त्यसै गरी नागरिक उन्मुक्ति भनौँ, बाहिरिसकिएको अवस्था, राप्रपाले पनि विभिन्न कुराहरू आफ्नो पुरा नहुँदा भन्ने खालका गुनासाहरू पनि आइरहेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी पनि समर्थन छ भन्ने कुराहरू, त्यो पनि राष्ट्रपति निर्वाचनसम्मका कुरा छन्, बाहिरिसकिएको अवस्था। यो धेरै प्रतिष्ठान्त हेर्दाखेरि त कतिजना भित्र हुनुहुन्छ र के हुन्छ भन्ने कुरा नै आकलन गर्न त सकिँदैन। फेरि त्यो यस्तो छ, अहिलेको सत्ता साझेदारीमा निर्णायक शक्ति नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रधान पार्टी, अब त्यति चाहिँ निर्णायक हुन्। अब उहाँहरू नै यो सत्ता साझेदारी होइन त्योभन्दा फरक ढङ्गले सोच्नुहुन्छ र त्यसमा छलफल चलाउनुहुन्छ र कुनै निर्णयमा पुग्नुहुन्छ भने स्वतः थाहा छ अर्को खालको नयाँ चिज बन्छ, तर त्यो होइन भने त अर्को चिज बनिहाल्दैन। अब कोसिस चाहिँ बनाउने छ। मैले अलिकति मात्रै तपाईँलाई जोड्छु, 2 लाइन। त्यो भनेको के भने नेपाली काङ्ग्रेसलाई सबभन्दा धेरै छटपट्टि भएको छ। त्यो बेलामा उसले के अनुमान गर्यो भने केपी शर्मा ओलीले प्रचण्डलाई कुनै हालतमा स्वीकार गर्नुहुन्न, प्रचण्डले चाहिँ केपी शर्मा ओलीलाई अर्थात् नेकपा एमाले माओवादी केन्द्रलाई, माओवादी केन्द्रले नेकपा एमालेलाई स्वीकार गर्दैनन्। त्यस कारणले गर्दा मान्न बाध्य छन् जब प्रचण्ड भने, अनि हामीले त उनलाई जुन ठाउँमा राख्यो त्यो ठाउँमा मान्नु पर्यो नि भन्ने मनोविज्ञानका आधारमा, त्यो बुझाइका आधारमा उहाँहरूले हिजोको गठबन्धन तोडिएको खास परिस्थिति यो
अनि त्यो तोडिसकेपछि त प्रचण्ड त लगभग अलपत्र जस्तो हुनुहुन्थ्यो। उहाँ अरू मिल्दा त्यहाँनिर उहाँ निर्णायक हुनुहुन्छ। अब अर्का कुनै मिल्दाखेरि त फेरि त्यो शक्ति त त्यो गणित अन्त काहीँ पनि काम लाग्दैन। भनेपछि त्यस्तो बेलामा उहाँले मलाई हिजोदेखिको गठबन्धन त्यसमा मलाई किनार लगाउन खोजेपछि, मलाई भन्नुको मतलब त्यो शक्तिलाई किनार लगाउन खोजेपछि अब नयाँमा जान्छु भनेर प्रचण्ड कमलले रोजेर यो बनेको हो कि। अनि यो बनिसकेपछि त अब यसलाई पनि उहाँले जब अविश्वास गर्नुहुन्छ भने नेपालको राजनीति अविश्वासै अविश्वासमा जान्छ। कसै न कसैसँग मिल्नै पर्छ फेरि। अनि अर्कोले के गर्छ त, तपाईँ र मेरै व्यक्तिगत सम्बन्धको कुरा गरौँ, तपाईँ विश्वासिलो सम्बन्ध खोज्नुहुन्छ, म विश्वासिलो सम्बन्ध खोज्छु, म विश्वासिलो मित्र खोज्छु, मित्रतै गर्नु पर्यो भने पनि होइन। भनेपछि अब मित्रता गर्नै पर्ने छ, एक्लैको छैन। अविश्वास बोकेर तपाईँ जानुहुन्छ भने त्यो धोका हुन्छ र अहिलेको जनमतप्रतिको धोका हुन्छ। अब जनमतै त्यस ढङ्गले प्रकट भएको भए हामी त चाहन्थ्यौँ नेकपा एमालेको बहुमत आओस्, आएन। तर माओवादी चाहन्थ्यो होला उहाँहरूकै बहुमत होस्, आएन। काङ्ग्रेसले बहुमत आओस् भन्ने चाहेको थियो होला, आएन। त नआएको चिजलाई त अब 5 वर्ष त मान्नु पऱ्यो नि त। 5 वर्ष मान्दाखेरि यो तोड्ने, यहाँ अविश्वास गर्ने हो भने अर्को कससँग चाहिँ फेरि विश्वासिलो सम्बन्ध हुन्छ त? उता त पहिल्यै तोडिसक्यो हो नि त। यस कारणले गर्दा यो परिस्थितिलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राम्ररी नै बुझ्नु भएको छ भन्ने मलाई लाग्छ र सत्ता साझेदार सबै दलले पनि यो कुरालाई राम्ररी नै उहाँहरूले बुझ्नु भएको छ। योभन्दा फरक ढङ्गले चल्ने खालको परिस्थिति राजनीतिक हिसाबले बनेको छैन। थ्याङ्क यू सो मच व्यवसायको लागि। हस्, धन्यवाद। थ्याङ्क यू। यही कन्भर्सेसनसँगै दर्शकवृन्द मर्निङ सोको समय पनि सकिएको जानकारी गराउँछौँ। भोलि फेरि विभिन्न विषयवस्तु नयाँ गेस्टसँग उपस्थित हुनेछौँ। हामी उपस्थित हुने नै छौँ, अर्थात् को होस्ट राजभट राई र म उपस्थित हुने नै छौँ भन्ने वाचा गर्दै भोलिसम्मको लागि बिदा दिनुहोस्। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। हेभ अ ग्रेट डे। नमस्ते।